अहिले जताततै एउटै विषयको चर्चा छ, नक्कली भुटानी शरणार्थी। नेपाली जनजीवनमा झुन्डिएको एउटा शब्द छ ठुला माछा। सधैँ साना माछा समातिने, ठुला माछा फुत्किरहने परम्परा यसपटक टोडिएको छ। पहिला छोप्न सकिन्न भनेका ठुला माछाहरू यसपटक छोपिन थालेका छन्। ठुला माछा छोपिन थालेपछि ठुला माछा र तिनका आफन्तको छटपट हात हेर्न लायक छ। सरकार नै ढल्ने हो कि भनेर आशंका गरिएको यस प्रकरण कसरी सुरु भयो त? आखिर को हुन् भुटानी शरणार्थी? कसरी थपिए नक्कली शरणार्थी? अन्तर्राष्ट्रिय समुदायले पनि विशेष चासो दिएर हेरिरहेको यस प्रकरणमा सत्तारूढ दलदेखि प्रतिपक्षी दलका नेता समेत मुछिएको, पूर्व प्रधानमन्त्री पत्नीदेखि भ्रष्टाचार नियन्त्रण गर्ने देशको उच्च निकाय अख्तियारका प्रमुख समेत मुछिएको यस नक्कली भुटानी शरणार्थी प्रकरणको नालीबेली यस्तो छ। A scam which could give a sort of a jackpot chance to migrate to the United States of America. उपप्रधानमन्त्री भएकाहरू अहिले नक्कली शरणार्थीको मारमा परेका छन्। भ्रष्टाचारको एउटा मात्रै फाइल खोल्दा देश नै त्रङ्गित बनेको छ। सन् 1990 मा नेपाली भाषी भुटानीलाई भुटान सरकारले शरणार्थीको पगरी उठाएर देशबाटै भाग्न बाध्य पारेको थियो। 1 लाखभन्दा बढीको सङ्ख्यामा रहेका नेपाली भाषी भुटानीहरू भारत आएका थिए। भुटान र नेपालको सिधा सिमाना जोडिएको छैन, बीचमा भारत पर्छ। भुटानबाट लखेटेका नेपाली भाषी भुटानीहरूलाई भारत सरकारले भारतमा बस्न नदिएपछि उनीहरू मेचीपुल हुँदै नेपाल आएका थिए। उनीहरू आफ्नै देश भुटान फर्किन चाहन्थे। उनीहरूले फेरि भारत हुँदै भुटान जाने प्रयास नगरेका पनि होइनन्। नेपाल छिर्दाखेरि बाटो खाली गरिदिएको भारत सरकारले भुटान फर्किन खोज्दा चाहिँ आफ्नो सिमानाभन्दा अगाडि जान दिएन। नेपालले मानवीयताको ख्याल गर्दै भुटानी शरणार्थीहरूलाई झापा बेलडाङ्गीका 3 शिविर, गोलधार, खुदुनबारी, टिमाई र मोरङको पथरीमा गरेर 7 वटा शिविरमा राख्यो। अन्तर्राष्ट्रिय समुदायले विभिन्न सहयोग गरे। नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायले भुटानी शरणार्थीलाई उनीहरूकै देश फर्काउन पहल गरे, तर भुटानले उनीहरू आफ्नो देशको नागरिक नै नभएको जिकिर गर्यो। 1 लाखभन्दा बढीको सङ्ख्यालाई ठाडै अस्वीकार गरिदियो। 5000 जति नेपाली भाषीहरूले आफ्नो इच्छाले देश छोडेको भन्ने जस्ता धारणाहरू राख्यो। भुटान जाने भुटानी शरणार्थीहरूको इच्छा र नेपाल सरकार र विभिन्न अन्तर्राष्ट्रिय समुदायको कैयौँ प्रयास विफल भएपछि तेस्रो देश पठाउने बारे छलफल अगाडि बढ्यो। संयुक्त राष्ट्र सङ्घको शरणार्थी सम्बन्धी काम गर्ने उच्च निकाय UNHCR अर्थात् युनाइटेड नेसन हाई कमिसनर फर रेफ्युजीबाट भुटानी शरणार्थीलाई तेस्रो मुलुक लिने प्रक्रिया अगाडि बढाइयो। 1,13,307 जनालाई अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड लगायत विभिन्न तेस्रो मुलुकमा पुनर्वासमा गए। तेस्रो देश जान अनुच्छुक र विभिन्न कारण छुटेका करिब 6,500 जना झापाको बेलडाङ्गी र मोरङको पथरी शिविरमा बसिरहेका छन्। शरणार्थी सङ्ख्याबारे भने ठुलो विवाद देखिन्छ। सन् 1917 बाट UNHCRले तेस्रो मुलुकमा लैजाने कार्यक्रम बन्द गरिसकेको छ। विक्रमसम्म 2074 सालमा नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा एमाले र माओवादी केन्द्रको सरकार बन्यो। माओवादी केन्द्रका नेता रामबहादुर थापा बादल गृहमन्त्री भए। एमाले र माओवादी केन्द्रको पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। राजनीति आडमा विभिन्न धन्दा गर्दै आएका केशव दुलाल र सानो भण्डारीको गिरोहले नक्कली शरणार्थी खडा गरेर ठुलो रकम उठाउने योजना बनाए। यति ठुलो धन्दाको लागि ठुलो राजनीतिक चलखेल चाहिएको थियो। उनीहरूले तत्कालीन नेकपाका नेता टोप बहादुर राईमाझीसँग सम्पर्क अगाडि बढाए। केशव दुलालसँग नेता राईमाझी गोसाइकुण्ड हेलिकप्टरमा घुम्न गए। राईमाझीले गिरोहलाई साथमा लिएर शक्तिशाली नेताहरूलाई भेटाए। यही गिरोहको योजनामा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको सुरक्षा सल्लाहकारमा इन्द्रजित राईलाई नियुक्त गरिएको खुलेको छ। नेपालमा रहेका भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्यै विकल्प तथा सुझावहरूसहित प्रतिवेदन पेश गर्न कार्यादेशसहित पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा 2076 साल जेठ 30 गते मन्त्री स्तरीय निर्णयका आधारमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले 3 सदस्यीय कार्यदल बनाए, जसको सदस्यहरूमा गणेश बहादुर केसी र दीपक प्रसाद न्युपाने रहेका थिए। विज्ञका रूपमा सदस्यमा राखिएका केसी पनि गिरोहले नै राखेको खुलेको छ। केसीसँग शरणार्थी सम्बन्धी कुनै विज्ञता देखिँदैन। पन्थी नेतृत्वको यस कार्यदलले 2076 साल कार्तिकमा 429 जनालाई भुटानी शरणार्थी परिचय पत्र दिन सिफारिस गर्यो। गृहमन्त्री थापाले प्रतिवेदन कार्यान्वयनको लागि गृह सचिव प्रेम कुमार राईलाई निर्देशन दिए। यस प्रकरण बजारमा पनि हल्ला हुन थालेपछि तत्काल कार्यान्वयनमा जान सकेन। तत्कालीन गृह सचिव राई हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा छन्। राई प्रमुख रहेको अख्तियारमा नक्कली भुटानी शरणार्थी प्रकरणमा परेको
उजुरीमा भ्रष्टाचार नदेखियो भन्दै फाइल बन्द गरिएको थियो। यस प्रकरणमा भ्रष्टाचार नियन्त्रण गर्ने देशको उच्च आयोगका प्रमुख आयुक्त पनि शङ्काको घेरामा देखिएका छन्। उनीबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। नक्कली शरणार्थी बनाउने योजना पुरा नहुँदै ओली नेतृत्वको सरकार ढल्यो। 2078 असार 29 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भए। देउवाले प्रधानमन्त्रीको शपथ खाएपछि उसै दिन सरकारको दोस्रो वरियतासहित गृहमन्त्रीमा बालकृष्ण खाँडलाई नियुक्त गरे। साउनमा गृहमन्त्री खाँडले गृह प्रशासनमा कतै अनुभव नभएका टेकनारायण पाण्डेलाई गृह सचिव बनाए। पाण्डे सचिव बन्नुमा प्रधानमन्त्री देउवाकी पत्नी आर्जु देउवा र गृहमन्त्री खाँडकी पत्नी मन्जु खाँडको हात रहेको आरोप लागेको थियो। शरणार्थी प्रकरणमा मन्जुले 6 करोड र आर्जुले 2 करोड लगेको अडियो हालै सार्वजनिक भएको छ। अडियोको सत्यताबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। कसको समय गर्नु म सँगै हिँड्छु किन मलाई केही डर छैन कि आलु जोडे 2.5 करोड रुपैयाँ हो 6 करोड रुपैयाँ त्यो बाँकी नखाला बुझाओ मजु ले बुझ्नु आयो घरमा गएर चाहिँ हुन्थ्यो हनुमान खण्डको तोडे घर छ त्यो घर बुझाओ पनि बुझा रेकर्डमा छ नि त कसरी भएको त यो। गृह सचिव भएको केही समयमा 2078 साल असोज 14 गते सचिव स्तरीय निर्णय गरेर पाण्डेले पन्थी कार्यदलको प्रतिवेदन अनुसार शरणार्थी व्यवस्थापनको उपाय पेश गर्न झापा जिल्ला प्रशासनलाई निर्देशन दिए। विवाद बाहिर नै आइसकेकोले जिल्ला प्रशासनले प्रतिवेदन दिन सकिरहेको थिएन। तर 2078 मङ्सिर 13 मा पन्थी कार्यदलको प्रतिवेदन गृहमन्त्री खाँडले मन्त्री परिषदमा लगेर कार्यान्वयन गर्ने निर्णय गराए। मन्त्री परिषदले पारित गर्दा प्रतिवेदनको नाम मात्रै उल्लेख गर्ने भएकोले पारित गर्दा पन्थी कार्यदलको प्रतिवेदन अगाडि सारेर कार्यान्वयन गर्ने बेला त्यही नामको नक्कली शरणार्थीको अर्को फाइल अगाडि बढाउने योजना अनुसार काम भएको अनुसन्धानमा देखिएको छ। पन्थी कार्यदलले दिएको प्रतिवेदनमा कृत्य गरेर 875 नेपालीको नाम प्रमाणीकरणमा छुटेका शरणार्थी भनेर थपिएको थियो। सचिव पाण्डेले नै पन्थी कार्यदलको प्रतिवेदनमा अनुसूचित थपेर नक्कली शरणार्थीको नाम थपेको खुलेको छ। पन्थी कार्यदलको प्रतिवेदन अध्ययन गर्न भन्दै सचिव पाण्डेले स्थानीय प्रशासन तथा प्रदेश सम्बन्धी शाखाबाट प्रतिवेदन लगेका थिए। प्रतिवेदन फिर्ता गर्दा उनीले नक्कली शरणार्थीको सूची थपेर स्थानीय प्रशासन शाखामा राखेको देखिएको छ। 2078 साल असोज 14 मा सचिव स्तरीय निर्णय गरेर पाण्डेले जिल्ला प्रशासन झापालाई दिएको निर्देशनमा कार्यादेश थप गर्दै 2079 जेठ 27 मा फेरि मन्त्री स्तरीय निर्णय गरेर गृहमन्त्री खाँडले छुट शरणार्थी समेतका दीर्घकालीन समस्या समाधान र व्यवस्थापनबारे ठोस राय पेश गर्न झापा प्रशासनलाई निर्देशन दिए। पहिलेदेखि नै विवाद आइरहेकोले झापा प्रशासनले फाइल अगाडि बढाएन। केही समयपछि खाँड मन्त्रीबाट बिदा भयो भने पाण्डे उपराष्ट्रपति कार्यालयमा सरुवा भए। देउवापछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए। गृहमन्त्रीमा रवि लामिछाने आए। सर्वोच्च अदालतले लामिछानेलाई नागरिकता प्रकरणमा उनको संसद पद खारेज गरिदियो। उनी मन्त्रीबाट पनि पदमुक्त भए। छोटो समय मात्रै गृहमन्त्री भएका लामिछानेले नक्कली भुटानी शरणार्थीबारे भित्री रूपमा अध्ययन गरेको दाबी गरेका छन्। तर कारवाही अगाडि बढ्ने गरी कुरा बाहिर आएन। लामिछानेपछि केही समय गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै सम्हालेका थिए। गृहमा नारायण काजी श्रेष्ठको आगमनपछि नक्कली शरणार्थी प्रकरणले चर्चा पाए। शक्तिशाली नेताहरू समेत पक्राउ परे। नेपाल प्रहरीले गरिरहेको अनुसन्धानमा गृहमन्त्री र प्रधानमन्त्रीले दबाब नदिएको प्रहरी अधिकारीहरू बताउँछन्। जस्तोसुकै दबाब आए पनि गल्ती गर्नेलाई नछोड्ने र गल्ती नगर्ने डराउन नपर्ने गृहमन्त्री र प्रधानमन्त्रीले भन्दै आएका छन्। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गयो। दोष खस्दैन, खसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै प्रति व्यक्ति 10 देखि 50 लाखसम्म उठाएर ठगी गर्ने ठुलो गिरोहमा संलग्न रहेको आरोपमा पूर्व उपप्रधानमन्त्री समेत रहिसकेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव टोकबहादुर राईमाझी, उनका छोरा सन्दीप राईमाझी, पूर्व गृहमन्त्री तथा सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड, उनका सोके सचिव नरेन्द्र केसी, तत्कालीन गृहमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, तत्कालीन गृह सचिव तथा हाल उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे, गिरोहका सदस्यहरू केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा, सागर थुलुङ राई, रामशरण केसी र गोविन्द चौधरीलाई नेपाल प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा नेकपा एमालेका उपाध्यक्ष तथा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार राई र सोके सचिव रहेका छोरा समेत तानिएपछि उपाध्यक्ष
थापाको संलग्नताको आशंका गरिएको छ। तर अहिलेसम्म ठोस प्रमाण नभेटिएको भन्दै प्रहरीले पक्राउ गरेको छैन। शरणार्थी प्रकरण सुरु भएपछि प्रमुख 3 दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच केही दिन यता विभिन्न विषयमा भन्दै भइरहेको भेटघाटलाई शङ्काको दृष्टिले हेरिएको छ। लामो समयदेखि हुन नसकेको प्रधान न्यायाधीश सिफारिसदेखि संवैधानिक परिषद सम्बन्धी विधेयकमा सहमति यही बीचमा भएको छ। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँट पक्राउ परेपछि दबावमा आएको एमालेले बहादुर रायमाझीलाई सचिवबाट निलम्बन गरेको छ। तर काङ्ग्रेस सभापति देउबाले पार्टीभित्र निलम्बन गर्नुपर्ने भनेर आवाज उठ्दा समेत बालकृष्ण खाँटलाई निलम्बन गरेका छैनन्। आफ्नी पत्नी आर्जु राणा पनि शङ्काको घेरामा रहेको शरणार्थी प्रकरण योभन्दा अगाडि नबढोस् भनेर लागि परेको आरोप देउबालाई लाग्ने गरेको छ। एमाले अध्यक्ष ओली आफ्ना उपाध्यक्ष समेत शङ्काको घेरामा तानिएको यो प्रकरण थप अगाडि बढ्न नदिन लागेको आरोप छ। ओलीले शरणार्थी प्रकरणपछि दिइरहेका अभिव्यक्तिले पनि उनको मनसाय देखाउँछ। प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै टमाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन। गइसके मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो। अहिले त हराइरहेछन्। कहाँ बस्नु भएको छ उहाँ? अध्यक्ष तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष? तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा? नक्कली भुटानी शरणार्थी प्रकरणबारे हाम्रो खोजको टिमले नेपाल प्रहरीका पूर्व एआइजी सुरेन्द्र बहादुर शाहसँग कुराकानी गरेका छौँ। पूर्व एआइजी शाहका अनुसार यो विषय ठगी मात्र नभएर सङ्गठित अपराध र मानव तस्करीको समेत भएको कारणले सरकारी वकिल र नेपाल प्रहरीले धेरैभन्दा धेरै कानुनको दफा लगाएर आरोपीहरूलाई अदालतमा मुद्दा चलाउने सम्भावना रहेको बताएका छन्। अभियुक्त विरुद्ध 3 वटा भन्दा धेरै मुद्दा चलाइने सम्भावना छ। प्रहरीले हाल सङ्गठित अपराध र ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। त्यसमा सरकारी दस्तखत कृत्य सम्बन्धी मुद्दा पनि थपिन सक्छ। साथै राज्य विरुद्धको कानुन पनि आकर्षित हुने सम्भावना रहेको छ। मुलुकी अपराध संहिताको दफा 25 को परिच्छेद 21 मा ठगी सम्बन्धी कसुरमा हुने सजाय उल्लेख छ। ठगी मुद्दामा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान छ। अपराध संहिताको दफा 276 मा कसैले कसैलाई कृत्य गर्न वा गराउन नहुने उल्लेख छ। मुलुकी अपराध संहिताको दफा 51 मा राष्ट्रहित प्रतिकूल काम गर्न नहुने उल्लेख गरेको छ। दफा 51 को उपदफा 1 मा कसैले राष्ट्रहित प्रतिकूल हुने कुनै काम गर्न वा गराउन हुँदैन भनेर लेखिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक वा प्रादेशिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान वा नेपालको अन्तर्राष्ट्रिय छवि उप अपमान हुने, होच्याउने वा घृणा गर्ने वा द्वेष फैलाउने काम गरेमा राज्य विरुद्धको अपराध कसुरमा कारबाही गर्न सकिने उल्लेख छ। यो कसुर गर्नेमाथि 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। सार्वजनिक पद धारण गरेका व्यक्ति वा नेपाललाई प्रतिनिधित्व गर्ने व्यक्ति विदेश गएका बखत गरेको रहेछ भने थप 3 वर्षसम्म कैद सजाय हुने उल्लेख छ। यो मुद्दामा जोडिएका माथि भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर पनि आकर्षित हुने देखिन्छ। यसमा थप मानव बेचबिखन र ओसार पसारको कसुर पनि सामेल हुन सक्छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनमा कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने गरेमा मानव बेचबिखन गरेको मानिन्छ भनेर उल्लेख गरिएको छ। समग्रमा भन्दा प्रहरीले धेरैभन्दा धेरै कानुनको दफा लगाएर मुद्दा दायर गर्न सक्छ। सङ्गठित अपराधको मुद्दामा 60 दिनभित्र मुद्दा दायर गरिसक्नुपर्ने कानुनी प्रावधान रहेको छ। 60 दिन पुग्नु अघि सरकारी वकिलले पनि फाइल अध्ययन गरेर अभियोग पत्र दायर गर्नुपर्ने हुन्छ। देशमा भएका ठुल्ठुला भ्रष्टाचारका विषयमा रिसर्च गरेर आगामी दिनमा हामीले प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? नक्कली शरणार्थी प्रकरणबारे तपाईँहरूको धारणा के रहेको छ र आगामी दिनमा कुन विषयसँग सम्बन्धित कन्टेन्ट हेर्न चाहनुहुन्छ? कमेन्ट बक्समा उल्लेख गर्नुहोला। युट्युब च्यानललाई सब्सक्राइब र फेसबुकमा फलो गरेर हामीसँग जोडिरहनुहोला। धन्यवाद। नमस्कार।